मन्त्रीज्यूले काठमाडौँको एयरपोर्टमा ट्राफिक जाम भयो ठाउँ भएन भन्नुभयो तर उहाँलाई थाहा छ कि छैन नालिङ चोकमा नेपाल नागरिक उड्डयन प्राधिकरणले 17 हेलिकप्टर रात्रि विसान हुने गरी निर्माणको अन्तिम चरणमा छ त्यो देख्दा देख्दा उहाँले चाहिँ नि कानुनमा र संविधानमा हुँदै नभएको व्यवस्थाको धजी उडाउँदै उहाँले जुन निर्णय गर्नुभएको छ हेलिपोर्ट दिने त्यो एकदम चाहिँ नि लज्जास्पद छ यो निर्णय फिर्ता लिन म माननीय मन्त्रीज्यूलाई आह्वान गर्न चाहन्छु र मलेसिया काठमाडौँ मलेसिया र भैरवा विमानस्थलको कुरा जुन 11,000 भैरवाबाट तपाईँको काठमाडौँ मलेसियामा जान्छ 11,000 जबकि त्यो जहाज पुरा छैन मन्त्रीज्यूले हामी नाफामा छ भन्दै हुनुहुन्छ जब भैरवादेखि काठमाडौँ आउँदाखेरि 15 मिनटको फ्लाइटमा 1 साइकल काउन्ट हुन्छ 3500 साइकल काउन्ट भइसकेपछि सामान्य सभामुख महोदय अरबौँ रुपियाँ त्यो इन्जिनको लागि ओभरअल गर्न लाग्छ त्यो माननीय मन्त्रीज्यूलाई जानकारी छ कि छैन जवाब पाऊ धन्यवाद धेरै विषयहरू साङ्केतिक र संक्षिप्त रूपमा आइसकेको मैले अनुभूति गरेको छु मैले गुनासो राखेको होइन यो सम्मानित सदनले निर्माण गरेको संविधानको बाटोमा कानुनको बाटोमा हामीले हिँड्नुपर्छ नेपालमा धेरै कुरा भयो एकातिरबाट हेर्दा अर्कोतिरबाट केही पनि भएको छैन केही गर्ने हो भने हामीले यो संसदमा सङ्कल्प गर्नै पर्छ भनेर वास्तविकताको एक छेउ राख्न मात्रै खोजेको हो हामीले मनन गरेनौँ भने हामीले सङ्कल्प गरेनौँ भने हामीले जति धेरै बाहिर भाषण गरे पनि हाम्रो दुःखको नामदोरो कुम्लो चाहिँ उहिरहिरहन्छ त्यस कारण सम्मानित संसदले नै आत्मा अनुभूति गरेर यो देशलाई कस्तो बाटोबाट लाने भन्ने रेखाचित्र कोर्न सक्नुपर्छ जस भन्ने मान्यता मात्रै मैले राखेको हो सुधार्नुपर्ने धेरै कुरा छ हामी धेरै पर्यटक ल्याउने कुरा गर्छौँ पर्यटकको पहिलो आधार भनेको सफा हो हाम्रा सम्पदाहरू तपाईँहरूले घुमेर हेर्नुभएकै छ हामी सडकमै हिँड्ने मान्छे हौँ दोस्रो भनेको हाम्रो सत्कार हो संस्कृति तेस्रो भनेको संरचना चौथो सुविधा र शान्ति सुरक्षा हो छ त हामी सबै लागेर गर्नुपर्ने छ काठमाडौँको विमानस्थलमा उदाहरणको लागि एकजना 12 आमा कुनै जहाजबाट झऱ्यो भने ट्याक्सीवालाले दुईपट्टि तानेर लान्छ कहाँ जाने भनौँ भने पोखरा ल त्यसो भने मुङ्लिनमा भेटौँ भन्दै ट्याक्सीमा खाँच्छन् यही हाम्रो संस्कृति यही तरिकाले 20 लाख पर्यटक यहाँ लिएर हामी घुमाउन सक्छौँ हामीलाई पर्यटक पनि चाहिएको छ व्यापार पनि गर्नुपर्नेछ तर हाम्रो संस्कृतिमा हामी किञ्चित रूपान्तरण हुनु परेकै छैन यो विषयमा पछि नै छलफल गरौँला अब मैले कर्मचारीले मेरो कुरा नपत्याएर गुनासो गरेको होइन कर्मचारी बजेटको सीमा थियो र जबरजस्ती सबै साना साना योजनाको पछि लागेर हिँड्ने स्थिति पनि थिएन र हुँदैन पनि रहेछ 334 जना माननीय जीवहरूको आआफ्नो निवेदन हुन्छ मन्त्रीलाई लिएर बुझाइन्छ लाग्छ कि हामीलाई मन्त्रीलाई बुझाएपछि परिहाल्छ हुँदैन 10 वर्षमा सांसद भएर जुत्ता फटाउने मै हो सडकमा 10 वर्ष जुत्ता फटाएको अनुभव छ हुँदैन त्यसरी सम्झेर पनि मन्त्रीले साथ दिए पनि त हुँदैन रहेछ अब 48 अर्ब ऋण पार्ने धमिरा को हो यो त देशले खोज्नु पर्यो यो त अख्तियारले खोज्नु पर्यो र कतिपय मुद्दाहरू अख्तियारमा छ मलाई लाग्छ अख्तियारले उपयुक्त समयमा दुधको दुध पानीको पानी देखाएरै छाड्ला छुट्टाएरै छाड्ला किनभने यो बुद्धको देश हो यो पशुपतिको देश हो यो सगरमाथाको देश हो यहाँ मलाई लाग्छ न्याय मर्दैन अब 48 अर्ब यत्रो ऋण थिएछ कसरी नाफामा गयो यो कुरा ढोगी भएन मैले भने त म जन्मिनुभन्दा अगाडि खडा भएको निगम हो यो म जन्मिनुभन्दा अगाडि खडा भएको यो निगम धमिजा र लाउडा काण्डा कत्रो कत्रो काण्डाहरू यहाँ हामी सबैलाई थाहा छ 11% ऋण ब्याज भार बोकेर तपाईँको चाहिँ आपतकालीन स्थितिमा त्यही राष्ट्रिय ध्वजा भाग त उडेको हो
त्यो कोरोना कालको ऋण एकैचोटी मुक्त हुन्छ त त्यसो भए सडक विभागले कति नाफा कमायो यहाँ प्रश्न गरौ भने के हुन्छ यसको अर्थ त्यहाँ विकृति छैन भनेको हैन भारी विकृति छ त्यसलाई पन्साउनु चाहिँ छ नै दार्चुलामा गाडीको बाटो पुगो सडक विभागलाई के नाफा भयो त्यहाँको जनताको आर्थिक जीवनमा कति रूपान्तरण आयो कि आएन भन्ने कुरा मुख्य कुरा होला जस्तो लाग्छ मलाई तर फेरि यो नाफामा पनि जानुपर्छ तर त्यो बेलाको ऋण अहिले चार महिनामा तिर्न सक्ने कुनै चटकी आए पनि हुँदैन कुनै सर्कसवाला आएर पनि हुनेवालै छैन तर जुन समयमा हामी आयौँ यो समयमा अपरेसन खर्चमा नाफा छ नाफा छ नाफा छ यति त हो कुरा यसरी नै सबै समयमा नाफा भएको भए डुब्थेनछ नि त कुरा यति त हो कुरा त जता बटारे पनि हुँदो रहेछ अब अर्को कुरा विमानस्थल किन चलेन दुईवटा विमानस्थल अन्तर्राष्ट्रिय त्यो मैले आएर बनाएको होइन व्यावसायिक दृष्टिले कसरी हेऱ्यो अघिल्लो सरकारलाई थाहा होला तर सरकारले बनाइसकेको एयरपोर्ट चल्नुपर्छ भनेर दिन रात लागिएको छ सुरु पनि त भएको छ घाटाबाट सुरु भएर बिस्तारै यहाँबाट पनि सम्भव छ विदेश फ्लाइट गर्नु भन्ने कुरा विश्वासमा दिलाउनु छ विश्वास दिलाउनु छ मलाई लाग्छ त्यो विश्वासको नजिक हामी छिट्टै पुग्छौँ अब हेलिप्याड निर्माणको कुरा निजी क्षेत्रलाई किन त्यसमा संविधान संशोधन गरौँ न त पाखण्डी कुरा गरे पनि धेर हुँदैन मन्त्रीले त संविधानमा तिन खम्बे अर्थनीति अनि ऐन कानुनमा निजी क्षेत्रलाई संरचना बनाउँदै त्यो भा निजी क्षेत्र काम छैन तिमीहरू जा विदेश भनिदिऊ न त सकिन्छ भनिदिऊ निर्णय गरौँ खुट्टा हेर्दाखेरि शिर देखाउने शिर हेर्दाखेरि खुट्टा देखाउने सुतुरमुर्गाको चरित्र म चाहिँ गर्न सक्दिनँ म एउटा किसानको छोरा हुँ चुनावको बेला खुट्टा शिर देखाउने चुनाव जित्दा आएपछि खुट्टा देखाउने लात हान्ने म गर्न सक्दिनँ संविधानको निर्देशनमा ऐन कानुनको पृष्ठभूमिमाथि रहेर अब दिने कि नदिने सुरक्षा कसरी गर्ने अन्त त्यो नागरिक उड्डयन प्राधिकरणलाई छ नि नदियो भई त गयो सुरक्षा यो कारणले हुँदैन त्यसो भए निजीलाई नदिने भने पाँच तले बिल्डिङमाथि छ तले बिल्डिङमाथि हेलिकप्टरहरू आज किन बस्दैछ हस्पिटलमा लडी पनि झर्दैछ खोइ सुरक्षा शान्ति त्यहाँ त कहिले पनि हाम्रो कुरा उठेन त्यसो भए अहिले पनि सुत्केरीहरू लिन जाँदाखेरि भिडदेखि लडेको मान्छेहरू बिरामीहरू लिन जाँदाखेरि बारीको डिलडिलमा हेलिकप्टर बसिरहेको छ त्यसको नियमन कसले गर्दैछ पानी परेको बेला आँधी चलेको त बारीमै बास बस्छ त हेलिकप्टर यसको जवाब खोइ प्रत्येक डाँडा र खोलाको किनारहरूमा हेलिकप्टर बसिराखेको छ त खोइ यसको नियमन किन चासो भएन मन लाग्छ यसको पनि समग्र चासो गर्नुपर्छ जस्तो लाग्छ कि निजी क्षेत्रलाई नबस भनौँ कि संविधानमा लेखिएको र कानुन व्यवस्था भएको कुरा स्पेस दिनुपर्छ भन्ने मलाई लाग्दछ अब संस्कृति जोगाउने अनुसन्धान चाहिन्छ हो खोइ त योभन्दा अगाडि मैले त संस्कृति मन्त्रीको त कुरा पनि सुनेको थिइनँ हवाईजहाज र प्राधिकरणतिर व्यस्त क्यासिनोतिर व्यस्त मन्त्री जति संस्कृतिको त म त स पनि उठाएको सुनेको थिइनँ सम्झिनुहोस् न फर्केर विगत त सिनेमा जस्तै छ छङ छ्याङ छ्याङ पी घाट्नै पर्दैन अनुसन्धान जिरो छ हाम्रो देशमा खोइ अनुसन्धान यति ठुलो संस्कृतिको धनी अनुसन्धानको अभावमा आज मृत प्राय हुँदैछ यहाँ रसियन कल्चर सेन्टर छ नेपालमा तर नेपाली कल्चर सेन्टर छैन नेपालमा उदाहरणको लागि अरू छ चाइनिज कल्चर सेन्टर होला अरूहरू छ यो पनि हामीले नीति तथा कार्यक्रममा लिएका थियौँ तर गुनासो होइन यो नहान्नु होला घान त नै लगाएको पुरानो मिसिनले चामल त कनिकै बनाएर निकालिदियो पुरानो मिसिनले चामल त पुरानै तरिकाले बोरामा प्याकिङ गरेर निकालिदियो मिसिन पनि त रहेछ त्यस कारणले मैले यो फेर्नुपर्छ कि नफेरि चाहिँ देश र जनताको हित हुँदैन कि भनेको फेरि गुनासो भनिदिनु हो यो गुनासो होइन सम्मानित संसद हो यसले देखाएको बाटोमा सरकार हिँड्नुपर्छ अब अर्को कुरा जहाँसम्म छ नालिङ चोकमा बनाउँदा बनाउँदै भन्ने कुरा पनि यो अघि आइसक्यो मलाई नीति थाहा छ हवाई जहाज कम्पनी हाम्रो निगम नाफामा जानुपर्छ हाम्रो नारै छ यसपाला राष्ट्रिय ध्वजा हाम्रो भर चन्द्र सूर्य संसारभर यो चाहियो हाम्रो उपस्थिति चाहियो यो विकृतिमाथि हाम्रो
शक्तिशाली हस्तक्षेप चाहियो जनतालाई हामीले सेवा पनि दिनुपर्यो नाफामा पनि जानुपर्यो मैले जान्ने यति हो कुन जहाजको कुन मिसिन कसरी कहाँ बन्छ कुन बल्टु कहाँ कसिन्छ र कुन चक्का कुन चाहिँ माफियालाई लगेर बेचिन्छ मलाई थाहा छैन कृपया नसोधिदिनु होला म त नीति निर्माता हुँ नीतिमा त संस्थालाई हिँडाउने मान्छे हुँ प्राविधिक कुरा मलाई थाहा छैन अब अर्को आयो बिहाराईको कुरा छक्ति छ त यो त दिउँसै छ्याङछ्याङ छ त फेरि यही कुरा उठ्छ संसदमा बिहाराई त 2016 भएको सम्झौता पोखराको एयरपोर्ट त 2012 भएको हो संसारले सडकमा यो बिहाराई होइन भनेको छ सांसदहरू हामी अल्मा लिएको छौँ बिहाराई हो कि यो के हो ध्वनि प्रदूषण गरेको गरेको समय र शक्ति खर्च गरेको गरे के गर्छौँ हामी संसारले भनिरहेको छ त पत्र पत्रिकामा छ्यापछ्याप्ति आएको छ त हामीलाई त कतै हेरेर समय र लाज आफै लजाएको त छैन यो पनि अनुभूति हुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आज घाटामा छ यो मैले अघि भने अब यो सञ्चालन बिस्तारै आउँदैछ अमूर्त सम्पदाहरूको संरक्षण विधेयक तर्जुमा सुरु भइसकेको छ मलाई लाग्छ मौलिक संस्कृतिको कुराहरू पनि त्यसैले सम्बोधन गर्छ पर्यटकको दैनिक 48 डलर खर्च गर्ने अहिलेको जुन तथ्याङ्क हो यसलाई बिस्तारै बढाउँदै लाने कुरामा हामीले चौतर्फी विकास गर्नुपर्छ भन्ने लाग्छ र आकर्षण थप्दै जानुपर्छ हवाईको कनेक्टिभिटी बढाउनको निम्ति विभिन्न देशहरूसँग हवाई सम्झौताहरूको निम्ति हामी छलफलमा छौँ थप गन्तव्यहरूसँग हामी छलफल गरिराखेका छौँ र अध्ययन र प्रचार प्रसारमा पनि हाम्रो ध्यान गएको छ अब सच्चाएर सकिँदैन रातो किताबमा सच्चाएर नाम आउँछ त भनेर मेरो प्रिय साथी पूर्व मन्त्रीले भन्नुभयो अहिले आउँदैन तपाईँलाई पनि थाहा छ त यो कुरा अहिले आउँदैन तर प्रवर्धनको शीर्षकमा पैसा छ सल्लाह गरेर नपरेकोमा मलाई पनि आत्मग्लानी छ म सम्बोधन गर्छु मैले भनिसकेको छु त्यहाँ नलेखिए पनि काम हुन्छ अब